ट्रिपर र ट्रकसँग मोटरसाइकलको दुर्घटना हुनुको विशेष कारण हो ब्लाइन्ड स्पट। के तपाईँलाई चालकले देख्न नसक्ने ठाउँको बारेमा थाहा छ? हरेक साना ठुला गाडीमा चालकले नदेख्ने क्षेत्र हुन्छ, त्यसलाई ब्लाइन्ड स्पट भनिन्छ। ठुला गाडीमा चालकले नदेख्ने क्षेत्र ठुला र डरलाग्दा हुन्छन्। ठुला गाडीहरूको नजिकैबाट बिस्तारै सवारी नचलाउनुहोस्। ठुला गाडीको दायाँ बायाँ समान गतिमा सवारी नचलाउनुहोस्। ओभरटेक गर्दा ठुला सवारी चालकले आफूलाई देखेको छ भन्ने सुनिश्चित गर्नुहोस्। अगाडिको गाडीले मोडिने सङ्केत गरेको छ कि याद गर्नुहोस्। ठुला गाडीको पछाडि हुनुहुन्छ भने कम्तीमा चारवटा कार अट्ने ठाउँ खाली छोडिदिनुहोस्। ठुला गाडीहरूले आफ्नो गाडीको 10 मिटर परसम्म देख्न सक्दैनन्। ठुला गाडीहरूको देब्रेतिरको ब्लाइन्ड स्पट झन् ठुलो हुन्छ। कहिले पनि समान गतिमा ओभरटेक गर्नु हुँदैन। ओभरटेक गरेपछि ठुला गाडीसँग दूरी बनाएर मात्रै लेनमा फर्कनुहोस्। ठुला गाडीलाई दायाँ बायाँ मोडिने ठुलो क्षेत्र चाहिन्छ, त्यस्तो बेला ओभरटेक नगर्नुहोस्, पर्खिनुहोस्। ठुला गाडीको दुर्घटना मध्ये 80% भन्दा धेरै मोटरसाइकलसँग हुन्छ। त्यसमध्ये 70% भन्दा धेरै ओभरटेक गर्दा दायाँ बायाँ मोडिँदा हुने गरेका छन्। सजग रहौँ, ब्लाइन्ड स्पटको बारेमा बुझौँ र बुझाउँ। शेयर गरेर सबैसम्म यो पुर्याउँ।